राजनीतिक दलहरू समानुपातिक तर्फको बन्द सूचीलाई अन्तिम रूप दिने कसरतमा छन् निर्वाचन आयोगले भोलिसम्म बन्द सूचीलाई अन्तिम रूप दिन भनेपछि दलका शीर्ष नेता त्यसैको गृह कार्यमा छन् यता बन्द सूचीमा नाम भएका उम्मेद्वार भने आफ्नो स्थान सुरक्षित गर्न शीर्ष नेता र पार्टी कार्यालयमा धाउने व्यस्त छन् आज दिनभर कोही आफ्नो नाम सांसदका रूपमा सुरक्षित गर्न लागे त कोही प्रदेश सरकार गठन हुँदा आफूलाई मुख्यमन्त्री मन्त्री बनाउनु पर्ने भन्दै शीर्ष नेताकोमा पुगे समानुपातिक तर्फ प्रतिनिधि सभामा चौतिस र प्रदेश सभामा प्रदेशसभामा जना सदस्य पाएको नेकपा एमाले उम्मेद्वारको सूची सच्याउने अन्तिम कसरतमा छ शुक्रबार पार्टी कार्यालय च्यासलमा बन्द सूचीमा नाम भएका उम्मेद्वारहरूको घुइँचो नै थियो एमालेको शीर्ष नेतृत्व क्लस्टर अनुसार नाम टुङ्गो लगाउन छलफलमा व्यस्त हुँदा यहाँ भेटिएका अधिकांशले अन्तिम सूचीमा आफू पर्ने अपेक्षा गरिरहेका थिए महिलाहरूलाई तिनवटा चारवटा फसारेको नाम जाने भएको हुँदा मेरो नाम एक नम्बर भएको हुँदा म त ढुक्क छु त्यति मलाई चिन्ता छैन मेरो एको को मेरो खसारेको क्षेत्रमा मा हो छ छ राम्रो एमालेमा मात्र होइन सत्तारूढ दल नेपाली कङ्ग्रेसमा पनि समानुपातिकको अन्तिम सूचीमा पर्न शीर्ष नेता तथा पार्टी कार्यालयमा धाउने नेताहरूको दिनभर नै चहल पहल भयो प्रतिनिधि सभामा काङ्ग्रेसले बत्तीसजना समानुपातिक सदस्य चयन गर्न पाउने भए पनि उन्तिसजना त महिलालाई समेट्नुपर्नेछ बन्द सूचीमा रहेका पुरुषमध्ये तिनजना मात्र सांसद बन्न पाउनेछन् प्रदेशमा चौसठीजना सदस्य छान्नुपर्ने दबाबमा रहेको काङ्ग्रेसमा दुई सय बिसजनाको सूची छ त्यही कारण उम्मेदवारहरू बिहानैदेखि कहिले शीर्ष नेताकोमा त कहिले पार्टी कार्यालयमा जम्मा भएर अप्रत्यक्ष रूपमा दबाब दिइरहेका थिए म चाहिँ यहाँ आफू चाहिँ एक नम्बर पनि हो अब म सिनियर पनि हुँ होइन म पढ्छु भनेर म मेरो चाहिँ आशा छ पढ्छु नै होला आफूले मात्रै भनेर भएन त्यसमा चाहिँ के हो भने अब पार्टीका सिद्धान्त नीति जुन चाहिँ छ नि अब लिडरहरूले पनि होइन उहाँहरूले पनि अब के छ उहाँहरूको विचारको कुराहरू पनि भए होइन यिनै हुन् अहिले टोटल हाम्रो कर्णालीबाट कङ्ग्रेसको पाँचवटा सिट परेको छ त्यसमा खसारेबाट तिनजना छन् अनि एउटा जनजाति एउटा दलितबाट कोटा प्रतिनिधि सभामा चौध र सातवटै प्रदेशमा गएर उन्तिस सदस्य चयन गर्न पाउने माओवादी केन्द्रको मुख्यालयमा पनि शुक्रबार भिड नै भयो अब अल्पसङ्ख्यकमा मेरो दाबी हो अल्पसङ्ख्यकमा अब धोबी जाति मधेसको सदियोदेखि राज्य सत्तामा नपुगेकोले यसपालि माओवादीले चान्स दिनुपर्छ भन्ने हाम्रो माग पार्टी हेड क्वार्टरले पार्टीको पदाधिकारी टिमले लिन चाह्यो भने दोस्रोको पनि पर्छ क्या र लिन चाहेन भनेपछि नपर्ने पनि उत्तिकै समस्या छ फेरि दाबी छ अब दलित कोटाबाट ता, अब एउटा चमार जाति <laughs> अब जनसङ्ख्या पनि मध्य प्रदेशमा बढी छ चमार जातिको अब त विश्वास छ कि पार्टीले हामीसँग धोका दिन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जसभामा पनि सांसद बन्न तछाट मछाट छ प्रदेश सभामा प्रतिनिधित्व गर्न पाउने दलहरूको कार्यालयमा पनि शुक्रबार यस्तै दृश्य देखिए त्यति मात्र होइन प्रत्यक्षतर्फ निर्वाचित कतिपय सांसद तथा प्रदेशसभा सदस्य मन्त्री मुख्यमन्त्री बन्ने अपेक्षासहित शीर्ष नेताको घर घरमा धाउने क्रम जारी छ जसरी दलहरूलाई निर्वाचन आयोगले दिएको समय सीमाभित्र बन्द सूची सच्याउने अन्तिम चटारो छ त्यसरी नै बन्द सूचीमा रहेका उम्मेदवारहरूलाई पनि आफू परिन्छ परिन्न अर्थात् आफ्नो सिट सुरक्षित हुन्छ हुँदैन भन्ने चिन्ता छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ प्रकाश बम ललितपुर